जीविका लागि नक्कली शैक्षिक प्रमाणपत्र पेश गर्ने चार जना पक्राउ। नेपालमा रहेको अमेरिकी दूतावासमा इलेक्ट्रोनिक डाइभर्सिटी भिसा एडीबी प्रयोजनका लागि नक्कली शैक्षिक प्रमाणपत्र पेश गर्ने चार जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार पक्राउ पर्नेमा ललितपुरको महालक्ष्मी नगरपालिका 8 घर भई महालक्ष्मी 4 बस्ने 32 वर्षीय गुमा पाण्डे, सर्लाहीको लालबन्दी नगरपालिका 10 घर भई महालक्ष्मी 5 बस्ने 28 वर्षीय अनिल कुमार महतो, झापाको अर्जुनधारा नगरपालिका 8 घर भई महालक्ष्मी 4 बस्ने 50 वर्षीय गोपाल प्रसाद घिमिरे र संघुवा सभाको खातबारी नगरपालिका 9 घर भई भक्तपुरको मध्यपुर थिमी नगरपालिका 5 बस्ने 43 वर्षीय सुभाष ढकाल रहेका छन्। उनीहरूले इडीबी भर्नका लागि एसईई र कक्षा 12 नक्कली मार्कसिट एकाडेमिक ट्रान्सक्रिप्ट बनाई पेश गरेको प्रहरीले जनाएको छ। इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रयोजनका लागि एसईई र प्रवीणता प्रमाणपत्रको नक्कली शैक्षिक प्रमाणपत्र नक्कली एकाडेमिक ट्रान्सक्रिप्ट बनाई पेश गरेको भन्ने सूचनाको आधारमा काठमाडौँका अपराध अनुसन्धान कार्यालय टेकबाट खटिएको प्रहरीले अमेरिकी राजदूतावास संघको समन्वयमा उनीहरूलाई राजदूतावास नजिकबाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारवाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकाली पठाइएको छ।